लामो समयसम्म हाम्रा व्यवसायहरू निरन्तर रूपमा बन्द रहे र अहिलेसम्म पनि बन्द छन्। यो बन्द रहिरहँदा समान प्रकृतिका पार्टी प्यालेस र क्याटरिङ जस्ता समान प्रकृतिका व्यवसायहरू सुचारू भए, यद्यपि पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय सुचारू हुन सकेन। यसमा के कति कारणले सुचारू हुन सकेन हामी राज्यसँग यही प्रश्न गरिरहेका छौँ। मानिलिनुहोस्, चार पाङ्ग्रे गाडी चल्छ भने छ पाङ्ग्रे गाडी किन चल्दैन? सवारी साधन त उयो, त्यसका त्यस्तै प्रकृतिको चाहिँ होटलहरू र समान प्रकृतिका रेस्टुरेन्टहरू र उसले चाहिँ बनाएका इन्टर्नल सभाकक्षहरू सभा हलहरू भएका होटलहरू चलिरहेको अवस्थामा पार्टी प्यालेसले बनाएको हल किन चल्न सक्दैन? हाम्रो प्रश्न यहाँनिर हो। पार्टी प्यालेस खोल्दा कोरोना फैलिन्छ कि भन्ने चाहिँ राज्यमा भ्रम परेको हुनसक्छ। म यो भ्रमलाई यथार्थपूर्वक ढङ्गले भन्न चाहन्छु। हामीले आफ्नो किचनबाट, पार्टी प्यालेसको एउटा किचनबाट अथवा एउटा होटलको किचनबाट या रेस्टुरेन्टको एउटा किचनबाट खाना बनाइसकेर त्यसलाई होम डेलिभरी गरेर खाँदाखेरि कोरोना नसर्ने, ती व्यक्तिहरू पार्टी प्यालेसको हलभित्र छिरेर खाँदा कोरोना सर्छ भन्नु कति न्यायसङ्गत छ र कति कानुनसम्मत छ र कति यो तथ्यपूरक छ भन्ने कुरा राज्यले यसमा अनुसरण गरोस्, बुझोस्, अनुसन्धान गरोस् भन्ने हामी चाहन्छौँ। हामीले भौतिक दूरी कायम गरेर एउटा टेबलमा दुईजना मान्छे राख्छौँ, भौतिक दूरी कायम गर्छौँ, भित्र छिर्ने सबै पाहुनाहरूलाई हामी चाहिँ सेनिटाइज गरेर छिराउँछौँ, हामी चाहिँ उहाँहरू बसिसकेपछि उठेको ठाउँमा पुनः हामी सेनिटाइज गर्छौँ भनेर हामी पार्टी ब्यालेन्स तथा यो व्यवसाय सञ्चालन गर्दै गर्दा राज्यलाई चाहिँ हामीले आर्थिक रूपमा सस्टेन गर्छौँ भन्दै गर्दा यो व्यवसाय बन्द हुनुको कारण के हो? हामी यो कारण मात्र खोजिरहेका छौँ। तसर्थ राज्यले निर्बाध रूपमा हाम्रा देशभरि छरिरहेका पार्टी प्यालेस तथा क्याटरिङहरू जुन 7,000 बढी छन्, यी पार्टी प्यालेसहरूलाई यथाशीघ्र सञ्चालन गर्ने वातावरण बनाओस्, हामी राज्यसँग यही जोरदार माग गर्दछौँ महासङ्घको तर्फबाट। अहिले हाम्रो व्यवसायमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गरेर 7,000 आबद्ध पार्टी प्यालेस क्याटरिङ गरेर आबद्ध हुनुहुन्छ व्यवसाय मित्रहरू, र अहिले हाम्रो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष गरेर 50,000 बढी रोजगारीमा आबद्ध हुनुहुन्थ्यो श्रमिकहरू। अहिले यो विषम परिस्थितिमा निषेधाज्ञा बढ्दै गएपछि ती व्यवसायी त धराशायी भए र अहिले हेर्दाखेरिमा अब यही स्थितिले अझ 6 लम्बिन्छ भने र हाम्रो व्यवसाय सञ्चालन हुन पाउँदैन भने हामी चाहिँ हाम्रो डाटाअनुसार चाहिँ 200 व्यवसाय चाहिँ यो व्यवसायबाट पलायन हुने स्थिति छ। अर्कोतर्फ आजको दिनसम्म आइपुग्दाखेरिमा हामीले महासङ्घको तर्फबाट आफ्ना व्यवसाय मार्फत पत्रचार गरेर श्रमिकहरूलाई श्रावणसम्म फुल तलब दिएका थियौँ भने श्रावणपछि चाहिँ हामीले आधा तलब पनि दिन मुस्किल परिसकेको छ र दिइराखेका छौँ आजको दिनसम्म, अब दिन सक्ने स्थिति छैन। यो व्यवसायलाई उद्योग सर मान्यता दिएर अत्यावश्यक सेवा भुतेर राखेर यो व्यवसायले पाउने सेवा सुविधाहरू अरूले पाउने जस्तै सेवा सुविधाहरू पनि हामीले पनि केही मात्रामा राज्यले दिने चिज हो र हामी वञ्चित भयौँ कि त्यसलाई सम्बोधन राज्यले गर्न चुकेको हो कि भन्ने हामीलाई आशंका लागिराखेको छ। त्यसमा सरकार चाहिँ कटिबद्ध भएर हाम्रो व्यवसाय साथीहरूलाई पनि सम्बोधन गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। अबका दिनमा यो व्यवसाय पलायन भयो भने 25-35% हाम्रो कृषिजन्य पदार्थहरू, दुध, दही, घिउ, माछा मासु, तरकारी, फलफुल खपत हुने क्षेत्र पनि हाम्रै क्षेत्र हो र उहाँहरूले पनि अहिलेको दिनमा आएर उचित मूल्य पनि पाउन सक्नुभएको छैन र हामीसँग आबद्ध भएका धेरै व्यवसायहरूको व्यवसाय पनि उहाँको धराशय भएको छ। अबको दिनमा व्यवसायलाई यो व्यवसायलाई सम्बोधन गर्न सकिएन भने यसले चाहिँ राज्यलाई तिर्दै आएको करिबन वार्षिक चाहिँ 2-3 अर्ब चाहिँ वार्षिक कर तिर्ने कुरा भयो, अर्थतन्त्रमा चाहिँ ठुलो टेवा पुगेको छ, त्यो पनि चाहिँ राज्यलाई चाहिँ नपुगेर राज्यको भित्रको सञ्चालन गर्ने अर्थतन्त्रमा नै ठुलो समस्या पर्छ र यसले घाटा राज्यले नै बेहोर्नुपर्छ जस्तो हामीलाई लागेको छ।